हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडियस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बिजनेस म्याथमेटिक्समा चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभ्स पढ्दैछौँ र एप्लिकेसन अफ डेरिभेटिभ्समा चाहिँ मैले योभन्दा अगाडिको सेसनमा तपाईँहरूलाई फर्स्टवाला पार्टको एक्सर्साइज गराउँदै थिएँ र एक्सर्साइज गराउने क्रममा हामीले योभन्दा अगाडि यो क्वेसनहरू सल्भ गरेको थियौँ भने अब मैले जहाँदेखि छोडेको थिएँ त्यहीँदेखि कन्टिन्यू गर्छु है त। हामी चाहिँ 10 को बी नम्बरमा के अरे 10 को सी नम्बरमा पुगेको थियौँ र अब मैले त्यहीँदेखि कन्टिन्यू गर्छु है। 10 को सी भनिसके पछाडि ल यो क्वेसन छ। क्वेसनको मेन क्वेसन चाहिँ हेर्नुहोस् के भन्दैछ, एक्जामाइन द फङ्सन गिभन बिलो इज इन्क्रिजिङ अर डिक्रिजिङ भनेर भन्छ। इन्क्रिजिङ छ कि डिक्रिजिङ छ चेक गर भन्दैछ। 8 पोइन्ट भनेर दुईवटा पोइन्टहरू दिएको रहेछ है। यो पोइन्टमा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ चेक गर भनेर भनेको रहेछ, दुईवटा पोइन्टहरू। अल्सो फाइन्ड द स्टेसनरी पोइन्ट एन्ड पोइन्ट अफ इन्फ्लेक्सन भनेपछि हामीलाई पोइन्ट अफ इन्फ्लेक्सन र स्टेसनरी पोइन्ट पनि पत्ता लगाउनु पर्ने छ। ल अब सुरुमा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ चेक गर्नको लागि के गर्नु पर्यो, एफ ड्यास अफ एक्स निकाल्नु पर्यो, भनेको डेरिभेटिभ अफ एफ अफ एक्स निकाल्नु पर्यो। यो निकालौँ है त। एफ ड्यास अफ एक्स इज इक्वल्स टु डिएफ अफ एक्स बाई डिएक्स। यो भनेको के भयो, डी 2x क्युब माइनस 6x प्लस 10 बाई डिएक्स हुन्छ। यो भनेको डी, अब मैले डेरिभेटिभलाई स्प्लिट गराइदिएँ भने डिएक्स क्युब बाई डिएक्स माइनस डी 6x बाई डिएक्स प्लस डी 10 बाई डिएक्स। यो भनेको के हुने भयो, 2 कन्सटेन्ट हो बाहिर आयो। डिएक्स क्युब बाई डिएक्स भनेको 3x स्क्वायर है त, 3x स्क्वायर माइनस डी 6 भयो, 6 छ नि त होइन, 6 भनेको त कन्सटेन्ट हो, कन्सटेन्ट आयो बाहिर 6। अनि डिएक्स बाई डिएक्स भनेको 1 नै भइहाल्यो, केही लेख्नु परेन। अनि डी 10 बाई डिएक्स भनेको त कन्सटेन्टको त डेरिभेटिभ हुँदैन, डाइरेक्ट 0 हो भने चाहिँ केही लेख्नु परेन। 6x स्क्वायर माइनस 6 मात्रै रह्यो है त। यो भयो कुरा एफ ड्यास अफ एक्सको लागि। भनेको यसले हामीले इन्क्रिजिङ डिक्रिजिङ र स्टेसनरी पोइन्ट त पत्ता लगाउन सकिन्छ, तर हामीलाई अर्को के पनि चाहिएको छ, पोइन्ट अफ इन्फ्लेक्सन। पोइन्ट अफ इन्फ्लेक्सनको लागि एफ डबल ड्यास अफ एक्स निकाल्नुपर्छ। यो भनेको डी एफ ड्यास अफ एक्स, यो भनेको के हुन्छ त, डी एफ ड्यास अफ एक्स त मैले भर्खर निकालेको छु यहाँनिर। यो भनेको 6x स्क्वायर माइनस 6 आयो है त बाई डिएक्स। यो भनेको के आउने भयो, डी 6x स्क्वायर बाई डिएक्स माइनस डी 6 बाई डिएक्स। यो भनेको 6 भनेको कन्सटेन्ट हो, बाहिर निस्क्यो। एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x हो है त। अब यतापट्टि अर्कोतिर डी 6 बाई डिएक्स भन्छ। डी 6 बाई डिएक्स भन्ने बित्तिकै यो के भयो, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ भनेपछि यो आयो 12x। हेर्नुहोस् है, एफ डबल ड्यास अफ एक्स भनेको के रहेछ, कन्सटेन्ट मात्रै रहेनछ, कन्सटेन्ट टाइम्स यहाँनिर एक्स भन्ने भेरिएबल पनि आएको छ भनेपछि पोइन्ट अफ इन्फ्लेक्सन एक्जिस्ट गर्छ भन्ने जस्तो देखिन्छ। अहिले हामी हेर्छौँ है कति के हुने रहेछ भनेर चाहिँ। यो भइसके पछाडि अब हामी जान्छौँ कतातिर जानु पर्यो, इन्क्रिजिङ छ कि डिक्रिजिङ छ चेक गर्नको लागि। त्यसको लागि दुईवटा पोइन्टहरू दिएको थियो, एक्स इक्वल्स टु 0 र एक्स इक्वल्स टु 2। एक्स इक्वल्स टु 0 भएको बेलामा चेक गरौँ सुरुमा, एफ ड्यास अफ 0। एफ ड्यास अफ 0 भनेको के हुने भयो, 6 टाइम्स 0 को स्क्वायर माइनस 6। यो भनेको 0 माइनस 6, यो भनेको माइनस 6 भयो है त। अब माइनस 6 भनेको के हो, लेस देन 0। लेस देन 0 भनेको के हो, डिक्रिजिङ। यहाँनिर डिक्रिज हुँदै रहेछ भन्ने कुरा देखियो। अर्को वेन एक्स इक्वल्स टु 2, एक्स 2 भएको बेलामा एफ ड्यास अफ 2 भनेको के हुने रहेछ त, 6 टाइम्स 2 को स्क्वायर माइनस 6। यो भनेको 6 चौको 24 माइनस 6, यो भनेको 18। 18 भने के हो, ग्रेटर देन 0 हो। ग्रेटर देन 0 भन्ने बित्तिकै यो के हुने रहेछ, इन्क्रिजिङ रहेछ भन्ने कुरा थाहा हुनसक्छ है त। यो भइसके पछाडि यो त सकियो। अब हामी जाउँ स्टेसनरी पोइन्ट फाइन्ड गर्न। स्टेसनरी पोइन्ट भनेको के हुन्थ्यो त, स्टेसनरी पोइन्ट भनेको सधैँ स्टेसनरी पोइन्टमा के हुन्छ, एफ ड्यास अफ एक्सको भ्यालु 0 हुन्छ भनेको स्लोपको भ्यालु 0 हुन्छ हो क्या खासमा। अब एफ ड्यास अफ एक्सको भ्यालु 0 हुनु भनेको के हो त, एफ ड्यास अफ एक्सको भ्यालु त मैले यहाँनिर निकालेको छु, और 6x स्क्वायर माइनस 6 इज इक्वल्स टु 0 हुने भयो है त। और यो माइनस 6 लाई मैले पछाडि लगिदिएँ भने 6x स्क्वायर इक्वल्स टु 6 हुने भयो। यो 6 र यो 6 काटियो, बाँकी रह्यो x स्क्वायर इक्वल्स टु 1। और x को भ्यालु के आउने भयो त,
1 आयो है त। भनेपछि स्टेसनरी पोइन्ट भनेको हाम्रो x इक्वल्स टु 1 को कन्डिसनमा स्टेसनरी पोइन्ट, यो कुरा निस्कियो है त। अब हामीले निकाल्छौँ अर्को, यो यस्तो हुन्छ है, प्लस माइनस, किनकि प्लस 1 को स्क्वायर भनेको नि 1 नै हो र माइनस 1 को स्क्वायर भनेको नि 1 नै हो, त्यही भएर यहाँनिर प्लस माइनस 1 लेख्नु होला, यो भयो है। स्टेसनरी पोइन्टमा यहाँनिर दुईवटा भ्याल्युहरू आएको छ भने पछाडि अब हामी पोइन्ट अफ इन्फ्लेक्सनतिर जानु पर्यो। पोइन्ट अफ इन्फ्लेक्सन भने पछाडि चाहिँ के हुने भयो त, पोइन्ट अफ इन्फ्लेक्सनको लागि चाहिँ एफ डबल ड्यास अफ एक्स इक्वल्स टु 0 हुन्छ है। एफ डबल ड्यास अफ एक्स भनेको फेरि के हो, यहाँनिर निकालेको छ 12x भनेर, भनेपछि के हुने भयो त, के हुने भयो त, अर 12x इक्वल्स टु 0 अर x इक्वल्स टु, यो 12 तल डिभाइड हुन गयो भने 0/12 हुन्छ, यो भनेको सिधै के आयो, 0 आयो। भनेपछि स्टेसनरी पोइन्ट हामीले 1 र -1 निकाल्यौँ र पोइन्ट अफ इन्फ्लेक्सन इक्वल्स टु 0 इज पोइन्ट अफ इन्फ्लेक्सन भन्नुहोस्, क्वेसन सकियो है त। ल यो क्वेसन नि भइहाल्यो, अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर है त। नेक्स्ट क्वेसनमा पनि त्यस्तै छ कुरा, त्यस्तै हामीलाई एउटा फङ्सन दिएको छ, हामीले गर्नुपर्ने काम सबै त्यही नै हो। अब हेरौँ है त यहाँनिर के छ कुराहरू। हामीलाई एफ अफ एक्स दिएको छ भनेपछि इन्क्रिजिङ र डिक्रिजिङ चेक गर्नको लागि एफ ड्यास अफ एक्स निकाल्नु पर्ने हुन्छ, यो भनेको डी एफ अफ एक्स बाई डिएक्स, यो भनेको डी एक्स क्युब माइनस 6x स्क्वायर प्लस 6x स्क्वायर प्लस 9x प्लस 4 बाई डिएक्स, यो भनेको dx क्युब बाई dx माइनस d6x स्क्वायर बाई dx प्लस d9x बाई dx प्लस d9 बाई dx, यो भनेको के हुने भयो त, x क्युबको डेरिभेटिभ भनेको 3x स्क्वायर माइनस 6 भनेको कन्स्ट्यान्ट हो बाहिर आयो, अनि x स्क्वायरको डेरिभेटिभ भनेको 2x हो, भनेपछि टाइम्स 2x प्लस, अब यहाँनिर 9 भनेको कन्स्ट्यान्ट हो बाहिर आयो, dx बाई dx भनेको 1 हो, लेख्नु परेन है त। उतापट्टि चाहिँ प्लस d9 बाई dx भनेको छ, d9 बाई dx भनेको कन्स्ट्यान्टको डेरिभेटिभ हो, त्यो सिधै 0 भयो, केही लेख्नु परेन। अब हामीलाई एफ डबल ड्यास अफ एक्स पनि चाहिन्छ। एफ डबल ड्यास अफ एक्स किन चाहिन्छ, एफ डबल ड्यास अफ एक्स चाहिँ पोइन्ट अफ इन्फ्लेक्सनको लागि चाहिन्छ। अब पोइन्ट अफ इन्फ्लेक्सनको भ्यालु चाहिँ यहाँबाट हामीले डिटरमाइन गर्ने हो, त्यही भएर हामीले एफ डबल ड्यास अफ एक्स निकाल्नु पर्यो। एफ डबल ड्यास अफ एक्स भनेको डी एफ अफ एक्स बाई डिएक्स हुन्छ है त, यो भनेको डी 3x स्क्वायर माइनस 6 2 जा 12x प्लस 9 बाई डिएक्स, यो भनेको कति आयो त, d3x भनेको अब d3x स्क्वायर बाई डिएक्स माइनस d12x बाई डिएक्स प्लस d9 बाई डिएक्स, यो भनेको कति आयो त, 3 भनेको कन्स्ट्यान्ट हो बाहिर आइहाल्यो, एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x हुन्छ टाइम्स 2x माइनस 12 कन्स्ट्यान्ट हो बाहिर आयो, dx बाई dx भनेको 1 भइहाल्यो, केही लेख्नु परेन है त। यो भनेको कति भयो, 3 दुना 6x माइनस 12, भनेपछि पोइन्ट अफ इन्फ्लेक्सनको भ्यालु चाहिँ केही न केही आउँछ है, किनकि यहाँनिर कन्स्ट्यान्ट मात्रै छैन, केही एउटा इक्वेसन दिएको छ भनेपछि केही न केही त आउँछ, यो कुरा चाहिँ प्रेडिक्ट गर्न सकिन्छ। र अब हामी जान्छौँ स्टेसनरी पोइन्टको लागि। स्टेसनरी पोइन्ट भन्दा नि पहिला चेक गर्नु पऱ्यो नि त, कहाँ छ, दुईवटा पोइन्टहरू दिएको थियो, x इक्वल्स टु 0 र x इक्वल्स टु 2 मा है त। भने पछाडि हामीले के भन्नु पऱ्यो, वेन x इक्वल्स टु 0 इन्क्रिजिङ र डिक्रिजिङ चेक गर्नको लागि एफ ड्यास अफ एक्समा चेक गर्ने हो, भन्छ यहाँ एफ ड्यास अफ 0 इज इक्वल्स टु एफ ड्यास अफ एक्स भनेको के हुने भयो त, 3 टाइम्स 0 माइनस 6 टाइम्स 2 भनेको 12 हो, 12 टाइम्स 0 प्लस 9, यो भनेको कति आयो, 0 प्लस 9, यो भनेको 9 भनेको के हो त, फेरि ग्रेटर देन 0, 9 भनेको ग्रेटर देन 0, र कहिल्यै पनि एफ ड्यास अफ एक्सको भ्यालु ग्रेटर देन 0 आउँछ भने त्यो पोइन्टमा के हुन्छ, फङ्सन इन्क्रिजिङ हुन्छ, भनेपछि हामीले के लेख्ने, इन्क्रिजिङ भन्ने छोडिदिने, सकियो। अझ केही लेख्न मन छ भने हेन्स एफ अफ एक्स इज इन्क्रिजिङ 8 पोइन्ट भनेर लेख्न सक्नुहुन्छ है त। अब अर्को वेन
x इक्वल्स टु 2 यो भएको बेलामा नि f dash of 2 भन्ने अनि 3 टाइम्स 2 को स्क्वायर माइनस 12 टाइम्स 2 को 2 मात्रै प्लस 9 यो भनेको कति आयो 3 12 12 माइनस 12 दुना 24 प्लस 9 यो भनेको 12 र 9 21 माइनस 24 भनेको माइनस 3 भनेको के हो लेस देन 0 भनेको सधैँ के हुन्छ डिक्रिजिङ फङ्सन र सकियो है त यसको कुरा सकियो अब हामी स्टेसनरी र पोइन्ट अफ इन्फ्लेक्सनको लागि काम गर्छौँ है त स्टेसनरी पोइन्ट भनेको के हो स्टेसनरी पोइन्ट भनेको f dash of x को भ्यालु 0 हुने पोइन्ट हो f dash of x को भ्यालु 0 और f dash of x को भ्यालु के छ 3x स्क्वायर माइनस 6 हैन 12x प्लस 9 इक्वल्स टु 0 भएको पोइन्ट हो सबैबाट मैले 3 कमन लिएँ भने के हुन्छ x स्क्वायर माइनस 4x प्लस 3 इक्वल्स टु 0 हुन्छ और यो 3 मैले डिभाइड गर्न उता पुऱ्याइदिएँ x स्क्वायर माइनस 4x प्लस 3 इज इक्वल्स टु 0/3 0/3 भनेको 0 नै हो त्यही भएर मैले यहाँ 0 लेखिदिइहालेँ और अब यहाँनिर फ्याक्टराइज गर्नुपर्ने हुन्छ फ्याक्टराइज गर्दाखेरि कसरी गर्नु पर्यो यस्तो चिजहरू यस्तो नम्बरहरू पत्ता लगाउनु पर्यो जसको प्रोडक्ट आउँछ 3 र सम आउँछ -4 -3 टाइम्स -1 होला भनेपछि x स्क्वायर माइनस 3x माइनस 1x भनेको -x मात्रै भयो प्लस 3 इक्वल्स टु 0 x कमन लिम x माइनस 3 माइनस 1 कमन लिम x माइनस 3 इज इक्वल्स टु 0 भनेपछि हाम्रो कुराहरू के रहेछ x माइनस 3 र x माइनस 1 इक्वल्स टु 0 देयरफोर अब हेर्नुहोस् है यो कन्डिसन आइसके पछाडि अब तपाईँहरूले जेनरली गर्दाखेरि इदर दिस इक्वल्स टु 0 अर दिस इक्वल्स टु 0 भनेर लेख्नुहुन्थ्यो होला यो चाहिँ खास कन्सेप्ट के हो भन्दाखेरि ए टाइम्स b भनेको 0 छ भने कि a0 हुनुपर्छ कि b0 हुनुपर्छ किनकि केही न केही टाइम्स 0 भनेको मात्रै प्रडक्टमा 0 आउने हो यत्तिकै 0 आउँदैन प्रडक्टमा अनि पछाडि हामीले यहाँ के भन्नु पर्यो आइदर x माइनस 3 इक्वल्स टु 0 or x equals to 3 or x minus 1 equals to 0 or x equals to 1 भनेपछि x को भ्यालु के रहेछ त 1,3 यो थाहा भयो अब पोइन्ट अफ इन्फ्लेक्सनको लागि जानु पर्दा पोइन्ट अफ इन्फ्लेक्सनमा चाहिँ f डबल ड्यास अफ x इक्वल्स टु 0 हुन्छ है त यो भनेको के भयो f डबल ड्यास अफ x भनेको के छ हामीले निकालेको 6x माइनस 12 और 6x इज इक्वल्स टु यो माइनस 12 यता गयो 12 भयो यो 6 चाहिँ डिभाइड हुन तल गयो 12/6 2 x को भ्यालु 2 आयो र पोइन्ट अफ इन्फ्लेक्सन भनेको x को भ्यालु 2 हुने बेलामा रहेछ र तपाईले के पनि भन्न सक्नुहुन्छ भन्दा x इक्वल्स टु 2 इज द पोइन्ट अफ इन्फ्लेक्सन अफ द गिवन फंक्सन भनेर लेख्न सक्नुहुन्छ है त ल यो गरे पछाडि चाहिँ तपाईको त्यो कुराको पनि सोलुसन आइहाल्यो अब हामी जान्छौं क्वेशन नम्बर 11 तिर है त क्वेशन नम्बर 11 मा हेर्नु पर्दाखेरि क्वेशन नम्बर 11 चाहिँ मैले यतापट्टिबाट कि तल खाली ठाउँ रहन्छ ल मैले यहाँबाट सुरु गरे है त क्वेशन नम्बर 11 मा हेर्नु पर्दाखेरि के भन्दैछ फाइन्ड द इन्टरभल्स इन व्हिच द फंक्शन I f of x is equals to x square minus 4x plus 1 is र अर्को पनि दिएको छ I भनेर यो चाहिँ f of x 2x cube minus 6x plus 13 is हैन RINCREASING increasing or अब भ्यालुहरु इन्क्रिजिङ छ कि डिक्रिजिङ छ अनि त्यो डिक्रिजिङ चाहिँ कहाँनेर छ कुन इन्टरभलमा छ भनेर हामीले पत्ता लगाऊ भन्दै छ यसको लागि के गाह्रो कुरा छैन त्यही हो अब मैले यसको बारेमा चाहिँ थ्योरी पढाउने बेलामा दामी तरिकाले भन्दै सकेको छु एक्जाम्पल अगाडि अब यहाँनेर चाहिँ अब कतिको जान्छ हेरौँ है के छ भन्दाखेरि हामीलाई फर्स्ट फंक्सन दिएको छ f of x is equals to x square minus 4x plus 1 भनेर दिएको छ अब इन्क्रिजिङ छ कि डिक्रिजिङ छ चेक गर्नको लागि हामीले जनरली के गर्ने गरिन्छ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर चेक गर्नको लागि f dash of x निकालिन्छ f dash of x भनेको के हो
यो माथिको डेरिभेटिभ हो। माथिको डेरिभेटिभ माथि के छ एफ अफ एक्स छ, यसको डेरिभेटिभ निकाल्ने भनेको डिएक्स स्क्वायर माइनस 4x प्लस 1 बाई डिएक्स हो। यो भनेको के हुन्छ त, मैले यो डाइरेक्ट गरेँ एकदम झ्यापझ्याप गरिदिएँ, तपाईँहरूले चाहिँ स्टेप फलो गरेर गर्न सक्नुहुन्छ। डिएक्स स्क्वायर भनेको 2x माइनस 4 हुने भयो है त। भने पछाडि यो भनेको के आयो त 2x माइनस 4, 2x माइनस 4 इजिकल्स टु 2 कमन आयो भने 2x माइनस 2 जस्तो हुन्छ। अब यो इन्क्रिजिङ फङ्सन इन्क्रिजिङ र डिक्रिजिङ चाहिँ खासमा स्टेसनरी पोइन्टले ब्रेक गरिरहेको हुन्छ। भनेको स्टेसनरी पोइन्टले चाहिँ तिनीहरूलाई छुट्याएको हुन्छ। भनेपछि इन्टरभल भनेको के हुने भयो त स्टेसनरी पोइन्टभन्दा तल अगाडि र पछाडिको पोइन्टहरू चाहिँ हाम्रो इन्टरभल हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, एउटा मात्रै स्टेसनरी पोइन्ट भएको जस्तो देखिन्छ, किन भन्दा अगाडिको त कन्सट्यान्ट छ, यो बिचको इक्वेसन मात्रैले काम गर्ने भयो र यो बिचमा एउटा पोइन्ट मात्रै स्टेसनरी पोइन्ट हुन्छ। एउटा पोइन्ट मात्रै स्टेसनरी पोइन्ट भएको हुनाले हाम्रो इन्टरभल कसरी आउने भयो त, अब हेर्नुहोस् है यहाँनिर म देखाइदिन्छु। यदि एक्सको भ्याल्यु हामीले 2 भइदिएको भए, एक्सको भ्याल्यु 2 भइदिएको भए हेर्नुहोस् त के हुन्थ्यो 2 टाइम्स 2 माइनस 2 इजिकल्स टु 0 आउँथ्यो। भने पछाडि एफ ड्यास अफ एक्सको भ्याल्यु 0 आउँथ्यो। एफ ड्यास अफ एक्सको भ्याल्यु 0 आउनु भनेको स्टेसनरी पोइन्ट हो। भने पछाडि यो 2 राख्दाखेरि एक्सको भ्याल्यु 2 राख्दाखेरि स्टेसनरी पोइन्ट आएको हो नि त। 2 भन्दा अगाडितिर इन्क्रिजिङ अथवा डिक्रिजिङ केही छ र 2 भन्दा यतातिर इन्क्रिजिङ अथवा डिक्रिजिङ केही न केही छ है। यो चाहिँ हाम्रो के भयो त स्टेसनरी पोइन्ट भयो। भने पछाडि चेक गरौँ, 2 भन्दा तलपट्टिको राखेर चेक गर्दाखेरि ल 2 भन्दा सानो कुनै एउटा 1 राखेर चेक गरौँ। 1 राख्दाखेरि के हुन्छ त एफ ड्यास अफ 1 भनेको के आयो 2 टाइम्स यो भन्दा नि 2 टाइम्स 1 माइनस 2, यो भनेको माइनस 2 आयो। माइनस 2 भनेको के हो लेस देन 0, लेस देन 0 भनेको के हो डिक्रिजिङ। भनेपछि के हुने रहेछ एक्सको भ्याल्यु लेस देन 2, एक्सको भ्याल्यु लेस देन 2 भएको बेलामा के हुने रहेछ त एफ ड्यास अफ एक्सको भ्याल्यु चाहिँ यहाँनिर मैले के झिकेको थिएँ नेगेटिभ झिकेको थिएँ। भने पछाडि इज लेस देन 0 विच इज डिक्रिजिङ भन्ने यतापट्टि इन्टरभल नै सोधेको थियो, त्यही भएर एक्सको भ्याल्यु 2 भन्दा सबै कम हो भने पछाडि इन्फिनिटीदेखि 2 सम्म भनेर भनिदिने सकियो। अब हामीले यतातिरको चेक गरौँ भनेको ग्रेटरवाला कुनै राखौँ, त्योभन्दा 2 भन्दा ग्रेटर 3 छ। ल 3 राखिदिएँ, 2 टाइम्स 3 माइनस 2 यो भनेको 2 भयो। 2 भनेको त पोजिटिभ हो, ग्रेटर देन 0। त्यसो भए हामीले के भन्न पाइयो त एक्सको भ्याल्यु ग्रेटर देन 0 भयो, के अरे 2 भयो भने एफ ड्यास अफ एक्स भनेको के हुन्छ ग्रेटर देन 0 हुन्छ। ग्रेटर देन 0 हुनु भनेको के हो विच इज इन्क्रिजिङ। इन्क्रिजिङ कुन पोइन्टमा इन्क्रिजिङ हुने रहेछ त, कुन पोइन्टमा 2 देखि इन्फिनिटीसम्म इन्क्रिज हुने नै रहेछ, किनकि 2 भन्दा ग्रेटर हो 2 देखि इन्फिनिटी भनेको त। र यो सबै ओपन इन्टरभलमा हुन्छ है, ओपन इन्टरभलमा हुन्छ। यो किन हुन्छ भन्ने कुरा नि मैले राम्रोसँग बुझाइसकेको छु है, यो भइहाल्यो। अब हामी जाउँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन के भनेको छ एफ अफ एक्स इक्वल्स टु भनेर यहाँनिर यस्तै एउटा क्वेसन दिएको छ। गिभन एफ अफ एक्स भनेर के दिएको छ एफ अफ एक्स भनेर 2x क्युब माइनस 6x प्लस 13 भनेर दिएको छ। अब हामीले पहिला एफ ड्यास अफ एक्स निकाल्नु पऱ्यो। एफ ड्यास अफ एक्स भनेको डेरिभेटिभ अफ दिस वान हो, यो डेरिभेटिभ चाहिँ म गरिहाल्छु 2x क्युब माइनस 6x प्लस 13 बाई डिएक्स। यो भनेको मैले झ्याप्प डाइरेक्ट गरिदिएँ है जम्प गरेर। 2x भयो, 2 कन्सट्यान्ट आयो बाहिर आयो, एक्स क्युब भने पछाडि 2 3 6x स्क्वायर माइनस 6 मात्रै छ भने चाहिँ 6 नै भयो। 6 कमन आयो भने एक्स स्क्वायर माइनस 1 आयो है त, एक्स स्क्वायर माइनस 1 आयो। अब यहाँनिर पनि त्यस्तै हो कुरा, एउटा मात्रै पोइन्टले डिटरमाइन गर्छ, एउटा मात्रै पोइन्ट के हुन्छ त स्टेसनरी पोइन्ट हुन्छ भन्ने भन्दा पनि दुईवटा पोइन्ट हुन्छ। कसरी दुईवटा हुन्छ यसलाई फर्दर हामीले एक्स माइनस 1 र एक्स प्लस 1 पनि गर्न सकिन्छ। अब हेर्नुहोस् है एक्सको भ्याल्यु प्लस 1 र माइनस 1 आयो भने पछाडि दुईवटा पोइन्ट चाहिँ हाम्रो के रहेछ त, किनकि यहाँ त दुईवटा इक्वेसन छ नि त, दुईवटा इक्वेसनले चाहिँ हामीलाई फरक पार्ने भयो। भनेपछि दुईवटा पोइन्ट चाहिँ हाम्रो के भयो त स्टेसनरी पोइन्ट भयो। भनेपछि दुईवटा पोइन्ट स्टेसनरी पोइन्ट हुनु भन्नुको अर्थ के हो त एउटा कुनै पोइन्टदेखि एउटा पोइन्टसम्म आउँछ, यहाँनिर स्टेसनरी पोइन्ट आउँछ, फेरि अर्को पोइन्ट कुनै कतासम्म पुग्छ,
फेरि स्टेसनरी पोइन्ट आउँछ भने चाहिँ तिनवटा इन्टरभलमा चाहिँ हाम्रो के हुने भयो त चिजहरू बसेको हुने रहेछ। इन्क्रिजिङ डिक्रिजिङ हुने पोइन्टहरू चाहिँ तिनवटा इन्टरभलले खेलाइराखेको रहेछ। अब यो हेर्दा बित्तिकै थाहा पाउने कुरा हो तपाईँहरूले पनि, यसमा कुनै त्यो घोक्नुपर्ने अथवा यताउताको कुरा छैन, प्र्याक्टिसले नै हुने हो है। यो चाहिँ यहाँनिर एक्सको भ्याल्यु यदि 1 राख्नुभयो भने +1 राख्नुभयो भने हेर्नु त यो के जस्तो हुन्छ 6 टाइम्स 1 - 1 अनि 1 + 1 यो भनेको के भयो त 6 टाइम्स 0 + 2 समथिङ टाइम्सै भयो है। समथिङ टाइम्स 0 भनेको 0 हो, यो पुरैको भ्यालु 0 आउँछ, एफ ड्यासकै भ्यालु 0 आउँछ भनेपछि एक्सको भ्यालु 1 हुने बेलामा चाहिँ यो स्टेसनरी पोइन्ट हुने रहेछ। भनेपछि एउटा इन्टरभल भनेको एक्सको भ्यालु 1 हुने बेलामा भयो र अर्को इन्टरभल यदि एक्सको भ्यालु -1 भइदियो भने एक्सको भ्यालु -1 भइदियो भने हेर्नुहोस् है के हुन्छ, यहाँ -1 यहाँ पनि -1 यो भनेको 6 टाइम्स -2 टाइम्स यतापट्टि के हुने भयो 1 - 1 भनेको कति हो -1 + 1 भनेको 0 हो। समथिङ टाइम्स 0 भने के हो, समथिङ टाइम्स 0 भनेको 0 हो। भने पछाडि -1 भएको बेलामा पनि यो स्टेसनरी पोइन्टमा हुने रहेछ, -1 भएको बेलामा पनि स्टेसनरी पोइन्टमा हुने रहेछ। भने पछाडि हाम्रो स्टेसनरी पोइन्टमा हुने कुरा आयो। अब हामीले हेर्छौँ इन्टरभल, अब एक्ज्याक्ट इन्टरभल चाहिँ कसरी निकाल्ने। एक्ज्याक्ट इन्टरभल निकाल्नको लागि जस्तै एउटा टेबल बनाएँ मैले, यहाँनिर 0 छ, यहाँनिर 1 1 र यहाँनिर -1 है त। अब इन्टरभलहरूमा चेक गरौँ है। एउटा राखौँ एफ ड्यास अफ एक्स चाहिँ पहिला लेखिहालौँ न। एफ ड्यास अफ एक्स भनेको 6 x - 1 x + 1 हो। अनि यो भइसके पछाडि 1 को भ्यालु एक्सको भ्यालु यदि -1 भन्दा सानो राखियो भने, -1 भन्दा सानो भनेको फर x = लेस देन -1 -1 भएको बेलामा एफ ड्यास अफ एक्सको भ्यालु के हुने रहेछ हेरौँ त। एफ ड्यास अफ -1 भनेको के आयो, होइन -1 भन्दा सानो भनेपछि -2 लिएँ है मैले, -2 यो भनेको 6 टाइम्स -2 - 1 -2 + 1 यो भनेको के आयो 6 टाइम्स माइनस भनेपछि -3 र यतापट्टि -1 माइनस नेगेटिभ टाइम्स नेगेटिभ भनेको पोजिटिभ हो र पोजिटिभ भनेपछि यो आयो ग्रेटर, फाइनल्ली नै लेख्दाखेरि 18 आउँछ है। यो 18 भनेको ग्रेटर देन 0 हो, ग्रेटर देन 0 भनेपछि यो इन्क्रिजिङ हुने रहेछ है त। एफ ड्यास अफ एक्सको भ्यालु के हुन्छ ग्रेटर देन 0 सो इट इज इन्क्रिजिङ। कहाँनिर इन्क्रिज भएको हो, यो 1 भन्दा सानो जहाँसम्म पनि भनेको -∞ देखि -1 सम्म ओपन इन्टरभल है, ओपन इन्टरभल यो भयो एउटा। अर्को अब यहाँदेखि यहाँसम्मको कुरा गरौँ भनेको -1 देखि 1 सम्मको। फर -1 देखि 1 सम्म यसरी डिनोट गरिन्छ है। यो त नम्बर सिस्टममा मैले मजाले पढाएको छु, यो कसरी डिनोट गर्ने भन्ने कुरा त यो भइहाल्यो। अब हामी जस्तै बिचमा यो 0 पोइन्ट बिचमा पर्छ, 0 राखेर हेरौँ है त एकचोटि। यहाँनिर 0 आयो, -2 ग्राम पनि 0 आयो, यो भनेको के हुने भयो त 0 0 भइसके पछाडि यहाँनिर आयो 6 -1 र 1 आयो, यो भनेको नेगेटिभ हो, भनेको लेस देन 0 भनेपछि यो भएको बेलामा एक्स ड्यास अफ एक्सको भ्याल्यु इज लेस देन 0 भएको भएर हामीले के भन्छौँ सो इट इज डिक्रिजिङ। कहाँनिर डिक्रिजिङ -1 देखि 1 सम्म डिक्रिजिङ रहेछ भन्ने कुरा थाहा भयो, सकियो। अब एउटा ग्रेटर देन 1 तिर जाऊँ। ग्रेटर देन 1 मा 2 भन्ने पोइन्ट सपोज गरेर ल 2 भन्ने पोइन्ट भइदियो भने के हुने रहेछ हेर्नुहोस् त। यहाँनिर आयो 2, यहाँनिर आयो 2, यो भनेको 6 2 - 1 भनेको 1 टाइम्स 2 + 1 भनेको 3 = 18 ग्रेटर देन 0 भनेपछि फर x इज ग्रेटर देन 1 एफ ड्यास अफ x भनेको के हुन्छ ग्रेटर देन 0 सो इट इज इन्क्रिजिङ भन्यो। कहाँ कुन इन्टरभलमा 1 देखि इन्फिनिट सम्म र सकियो है त कुरा। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ र यति नै गर्छौँ आजको लागि। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, घरमा प्र्याक्टिस गर्दै गर्नु होला। यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ केही भयो भने। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।